आफ्नो घर जग्गा बिक्री गर्नुहोस् बिना कुनै कमिसन। हो, तपाईँले ठिक सुन्नुभयो, क्यासल होम्स नेपालले तपाईँको लागि सुमधुर अवसर लिएर आएको छ। यदि तपाईँ कमिसन पनि दिन पर्यो, खर्च पनि लाग्ने भयो, सिधै बिक्री गर्न पाए त हुन्थ्यो भन्ने सोचमा हुनुहुन्छ भने हामीले तपाईँको लागि सुमधुर अवसर लिएर आएका छौँ। यसको लागि हामीले तपाईँको घर अथवा जग्गाको सानो भिडियो क्लिप बनाउँछौँ। त्यो भिडियो क्लिप बनाएर हामीले फेसबुक, टिकटक, युट्युब तथा अन्य सोसल मिडियाका प्लेटफर्महरूमा त्यसलाई पोस्ट गर्नेछौँ। यदि तपाईँको भिडियो कसैले देखेर फोन गरेमा त्यहाँ तपाईँको आफ्नै नम्बर हुनेछ र तपाईँसँगै डाइरेक्ट किन्ने मान्छे अथवा बायरको सम्पर्क हुनेछ। यसैले गर्दा तपाईँले कसैलाई कमिसन पनि दिन परेन, तपाईँहरू दुईजनाको डाइरेक्ट कनेक्सन भयो र तपाईँले सिधै सम्पर्क गरेर आफ्नो घरेरी अथवा घर बेच्न सक्नुहुन्छ। यदि तपाईँ यस्तो सुनौलो अवसरको फाइदा उठाउन चाहनुहुन्छ भने आजै हामीलाई सम्पर्क गर्नुहोला, किनकि यो अवसर मात्रै 2 महिनाको लागि।